सो गाइज यो चाहिँ हाम्रो चेत्री बोलबम टोल विकास समितिले आयोजना गरेको चाहिँ हाम्रो अध्यक्ष भक्तबहादुर कडेलज्यूको अध्यक्षतामा र हाम्रो हिमलाल भुसाल बुवाको उसमा चाहिँ संयोजनमा चाहिँ जे होस् यहाँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नि ओ के अरे श्रमदान गरिरहेको देख्न सकिन्छ पुरा टोल। हजुर कता आज श्रमदान छ भनेको होइन र कति बजी आँट श्रमदान अब बिहानै जान्छु भनेको ढिला हुने भयो मेरो पनि भात खाएर जाने बुवालाई हिजो त्यही भएर फोन हाने त बुवाले फोनै उठाउनु भएन हिजो भुसाल बाले म त पेट्रोल भर्न हिँडेको कि अब अलिक दिउँसो त जाने हो टङ्की भराएर राख्नु पऱ्यो नि त खाना खाना खाएर अलिक गाडी आउँदैछ कि गाडी आउँदै आएको छैन होइन होइन टिकट काटेर होइन त्योवाला हो कि त्यो के भन्छ त्यो सामानको गाडी आउँदैछ माथिबाट गाउँबाट त्यो आउँछ त्यो फर्किने हो कि यतैबाट फेरि त्यसैमा जाने हो त्यसैमा जाने खाना खाना खाएरै हुन्छ होला त्यसलाई नि कन्ट्याक्ट गर्ने फोन खाना खाना खाएर सबै हो घटाङ घटुङ झिलिमिल त यसो लगाइदिएको नि त मान्छे छ भन्ने पार्न ल ल म यसो तेल भराएर आउँछु है सो गाइज म चाहिँ अब यसो तेल भर्न जाँदैछु आज अलिक दिनमा खाना खाना खाएर चाहिँ अब गाउँ जाने त्यही कारण यसलाई टङ्की फुल गराउनु पऱ्यो टाढाको बाटो त्यसले गर्दाखेरि चाहिँ म अहिले बिहान बिहानमा तेल भरायो भने चाहिँ राम्रो मतलब फुल बेनिफिट हुन्छ भन्ने सुन्नमा आएको थियो त्यसले गर्दाखेरि चाहिँ भराउनु हिँडेको गाइज है अहिले बिहान बिहानै चिसोमा ठिक्क हुन्छ अरे दिनमा चाहिँ पेट्रोल उठ्छ अरे भने जति हाल्नु जति पैसा राख्यो त्यो अनुसारको आउँदैन कि हाल्दा हाल्दै उठ्छ भन्छ कि अरे भन्दा त हुन त के हो त्यो त थाहा भएन अहिले पनि त्यही अब यसो उ गरेको त्यही हिसाबले गाइ चाहिँ अब यसो तेल सेल भरिन्छ त्यसपछि चाहिँ बल्ल आएर दिनमा खाना खाना खाएर बल्ल जाने हो चिसो पो भयो त हो बिहान बिहान त यार बिहानमा त जाडो जाडो सुरु भइसक्यो तराईतिर पनि यार गाउँतिर झन् कति जाडो छ होला ओहो यस्तो जाडो हुन्छ यहाँ पनि चिसो लगाइ झाँगी पक्रियो अलिक फर्किन गएपछि पेट्रोल पम्प आउँछ त्यहाँ गएर भराइहाल्नु पऱ्यो ल पेट्रोल पम्प पनि आइगो घाम उदन लाछ ला पनि चेक गराउनु पर्ला पेट्रोल भराएर पेट्रोल कति रुपियाँ पुगेछ पेट्रोल सेम रहेछ ल भरिदिनु टङ्की फुल कति हो अट्ला र गाउँ जाने जाडो सुरु भयो है बिहान बिहानमा जाडो हुन्छ दिनमा त्यस्तो गर्मी छ बिहान बिहानमा पुरा जाडो हो 181 रुपियाँ 50 पैसा चौबिस सय होइन भनेपछि अझै यसमा 5 लिटर बचेको रहेछ पेट्रोल लानुहोस्
चेक गराउनु पर्ने स्थिति हुन्छ है गाइजे। सो गाइस म तेल पनि फुल टंकी गराइयो 2400 रुपियाँको तेल अनि जस 13 लिटर समथिङ आयो। हुन त अस्तिको तेल थियो खाली भएको थिएन टङ्की, एक्चुअलमा यसमा 18 लिटरको ट्याङ्क हो, 18 लिटर आउँछ तर चाहिँ अहिले 13 लिटर भनेपछि 5 लिटर अझ नै एभाइलेबल रहेछ। अस्ति घर अझ घर आएपछि नि एकचोटि हालेको थिएँ मैले 1000 रुपियाँको, बिचमा यहाँ हिँडिरहन्छु क्या त्यसले गर्दाखेरि चाहिँ नि अब निभन्दा पहिलाको त्यो हो चिसो हो चिसो। चिसो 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 कहाँ गएर आयो भनेर मलाई हेर्दै सङ्ख्या हो। बिहान बिहान बाइक भगाएर भन्थ्यो होला। आम्मामा सालबागमा बस्नु पर्ला सरमदानको के हो कुराकानी भनेर रहेछ अनि सरमदान पनि गरिदिउँला मुसा मारेछ अहिले। अब नमस्कार खै त बुवा के अरे सरमदान छ के भन्नुहुन्थ्यो त्यही भएर म फेरि आज बिहानै जाने भनेको अलि ढिला हुने हो त्यही भएर म पनि सहभागी हुन सक्छु है भनेर चाहिँ मैले नि भ्याउँछु के सरमदान हो भने त अलिक भाँडा भात खाएर जाने भयो गाडी अझै आएको छैन ए कतिखेर हो त्यो मेसेज त्यो उसमा ग्रुपमा मेसेज हालिदिनु न मैले त हिजो त्यही फोन हानेको थिएँ हजुरले उठाउँदै उठाउनु भने साँझ मैले ल मेरो टाइमिङ चेन्ज भयो म एकछिन भ्याउने भयो के छ कस्तै बुझ्नलाई अहिले मतलब थाहा त अरूलाई मेसेज त पाएको छ सबैले ए यिनीहरू त गए पुरै हामी नि अब अहिले आज बिहान जाने भनेको म नि यहाँ तेल भराउनु गएको थिएँ कि अब फेरि अहिले जाने भएपछि फेरि तेल भराएर राखेको छु हजुर। हुन्छ ल ल हुन्छ त्यसो भए मैले राखिदिन्छु त्यो ग्रुपमा मेसेज है अहिले जान्छ हुन्छ अब कति 7 बजीबाट हो नि हजुर होइन भाउ मैले भर्खर चिया खाएर आएको तेल भराउनु भनेर गएको थिएँ अहिले फेरि बिचमा हतार हतार हुन्छ क्या जाने बेलामा तेल भर्न जाने कि हजुर गाडी अहिले आउँदैछ अहिले अबेला आउने भयो कि हिजो बेलुका आएको भयो अहिले यतिखेर हिँडिन्थ्यो त्यो चाहिँ अहिले त्यस्तै 8-9 बजीतिर आइपुग्छ क्या हो त्यही भन्दै त्यतिखेर आयो भने फेरि त्यसैमा फर्किने भनेर ल हुन्छ अब यहाँ त यहाँको टाइम त त्यही हो 7 बजे भने नि 8 बजे आउँछन् 8 बजे भने 9 बजे कहाँ यहीँनिर ल यहीँ जम्मा हुने भनेर भनिदिउँला होइन ल ल हुन्छ हुन्छ जय हो सूर्यदेव नमस्कार नमस्कार
फाइनल्ली मैले पनि चाहिँ पेट्रोल पेट्रोल भराएर चाहिँ यसमा फुल ट्याङ्की गराएर बाइकमा चाहिँ आइहालेँ। अब बिहान बिहानमा चाहिँ अब पेट्रोल भरायो भने चाहिँ जे सही तरिकाले सही मात्रा आउँछ भन्ने एउटा ख्यालतले, होइन भने दिनको चर्को घाममा चाहिँ राख्दाखेरि अलिकति केही पर्सेन्टेजहरू कम हुनसक्छ भन्ने त्यो ख्यालतले अलिक बिहानै बिहानै भरे त्यो पनि हो। प्लस के छ कि अब गाउँदेखि अलिक गाडी आइसक्यो भने चाहिँ के हुन्छ हतार हतार हुन्छ, फेरि कता पेट्रोल भराउनु जाने बाटोमा भराउँदै हिँड्ने अब भन्दा आफू ट्याक्क पहिले पेट्रोल भरेपछि कहीँ रोकिनु पर्ने कुरो पनि आएन। त्यही हिसाबले चाहिँ पेट्रोल सेट्रोल भराइयो र अहिले आउँदाखेरि त्यहाँ मुसल भएको पनि पसे थिएँ। त्यहाँ बसेर चाहिँ नि त्यहाँदेखि आज श्रमदान कार्यक्रम रहेछ क्या हाम्रो टोल विकास समितिको, त्यहाँ टोलको त्यो नालीहरूको त्यो उहरू सफा गर्नको लागि त्यहाँ पनि म समावेश हुन्छु है भनेर आएको थियो। अहिले यहाँदेखि मेसेज डेलिभर गर्नुपर्ने छ के भन्छ सामाजिक सञ्जालबाट, यहाँदेखि हामीले ग्रुप खोलिरहेको छ अरे टोल विकास समितिको, त्यसैमा फेरि मेसेजहरू राख्छु र त्यसपछि फेरि चाहिँ अब त्यो श्रमदानमा पनि जानु पर्ला होइन। त्यसो भए चाहिँ ल सो गाइज, यो चाहिँ हाम्रो चेत्री बोलबम टोल विकास समितिले आयोजना गरेको चाहिँ हाम्रो अध्यक्ष भक्तबहादुर कडेलज्यूको अध्यक्षतामा र हाम्रो हिमलाल भुषाल बुवाको उसमा चाहिँ संयोजनमा चाहिँ जे होस् यहाँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नि ऊ के अरे श्रमदान गरिरहेको देख्न सकिन्छ। पुरा टोलै पुरै मिलेर चाहिँ यो बाटो एकदम नमुना तरिकाको बाटो बनाउने भन्ने हिसाबले लागिपर्नुहोस् है। यहाँ हाम्रो अधिकारी बुवा पनि हुनुहुन्छ साथमा चाहिँ, जे होस् सम्पूर्ण तपाईँले देख्न सक्नुहुन्छ है। चेथरी बुबलुम टोल विकास समितिले चाहिँ आयोजना गरेको यो एकदम साफसफाइ अभियान कार्यक्रममा चाहिँ आज संलग्न भइएको छ। यहाँ चाहिँ सबै चाहिँ जोडतोडमा हिस्सा लिनु भएको देख्न सकिन्छ, सम्पूर्ण यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी चाहिँ काम हुँदै गरेको अवस्था छ अहिले। यो टोललाई चाहिँ एकदम सफा सुत्र बनाउने र एकदम नमुना बस्तीको रूपमा चाहिँ देखाउने उद्देश्यले चाहिँ यो चाहिँ कार्यक्रमको आयोजना गरिएको छ है। त गाइज यो छ कुरोकानी आजको। सो अल राइट गाइज, फाइनली आज हामीले श्रमदान पनि गरियो, बाइकमा फुल ट्याङ्क पेट्रोल पनि भराइयो, गाउँ जानको लागि बिल्कुल रेडी भएको अवस्था छ गाइजी। तर चाहिँ यहाँ अहिले गाडी आइ नपुगेको कारणले गर्दा यो एउटा भिडियो थियो जो मेरो चाहिँ यहाँ के भन्छ बुटुल भ्यू गाउँकोवाला ब्लग त्यो मैले एडिट गरेर लगभग अन्तिम चरणमा छ, त्यो गरेर बसिदिएको। अनि अब चाहिँ गाडी आयो भने त्यहाँदेखि जानुपर्ने हुन्छ। जे छ दुई चार दिन उता गाउँमा चाहिँ वाइफाईको एभाइलेबल हुन्छैन होला, त्यो त्यसले गर्दा चाहिँ दुई चार दिन म अलिकन अबरबाट अलिकन ग्याप लिनुपर्ने हुन्छ। फेरि उतादेखि फेरि यहाँ आइसकेपछि चाहिँ कन्टिन्यू नै ब्लगमा म आइराख्नेछु। जे यो बुटुल भ्यूवाला चाहिँ मैले लगभग यो फाइनल लास्ट अन्तिम चरण छ, थोरै अलिअलि जो मान्छे एडिट भइसकेको छ अहिले मैले राखिदिन्छु टाइम सेड्युलमा, त्यो हेर्नु होला र आफ्नो के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला है त गाइज। ओके।